र हाम्रो भिडियो हेरिसकेपछि एकजना कल्पना गुरुङ दिदीले उहाँलाई म कोठाबाट बस्दासम्म फ्री गरिदिन्छु पैसा लिदिन कोठाको भनेर हामीलाई फोन गर्नुभयो र उहाँलाई उहाँसँग भेट गराउन यति बेला साइकलहरूलाई लिएर आएका छौँ। निकै ठुलो धर्मको काम गर्नुभयो फोन गरेर, अब दिँदै पनि हुनुहुन्छ कोठा फ्रीमा, होइन? के सोचेर दिनु लाग्नुभयो उहाँलाई कोठा चाहिँ भन्नु त? उहाँको त्यो यस्तो भिडियो हेरेको देखेर मलाई एकदम मन छोयो, नानी बच्चाहरू साह्रो यो देखेर, अनि यतिकै घर पनि यो भइरहेको थियो त्यही भएर दिउँ भनेर नि। एउटा महिलाले यति साइकल चलाएर त्यत्रो काम गरेर खाइरहनु भएको छ अनि नानी बच्चासँग पनि बस्न पाउनु भएको छैन, भाडा पनि तिर्न पुगेन भन्नुभएर लेखिरहेको देखेर साह्रै मन छोयो अनि दुःख लाग्यो, अनि त्यो घर पनि रित्तै भइरहेछ नि, दिन मन लाग्यो। प्रत्येक महिनामा 4000 तिर्नु पर्थ्यो, मेरो 4000 बच्यो भने पनि मैले बच्चाहरूको लागि के गर्न सक्छु पछिको लागि। अब त्यो तपाईँ अहिले बस्ने ठाउँभन्दा नजिक पनि भयो? हजुर, धेरै नजिक, आधी घन्टा नजिक पर्छ। बाटो पनि त्यस्तो हिलै हिलो थियो, यहाँबाट चाहिँ अलिक साइकलमा हिँड्न पनि राम्रै बाटो पाउँछु मैले। अनि फ्लाइटको मान्छेलाई चाहिँ म पछि तल सार्दै तपाईँलाई माथि टपमा राखिदिन्छु ल। अहिले चाहिँ फ्लाइटै दिन्छु तपाईँलाई। अरू के चाहिन्छ भने यहाँ चाहिँ कार्पेट सार्पेट लानु होइन, अस्ति अरू बर्मा टेबल सेबल दिएको छु, यहाँ मसँग अलिक एक्स्ट्रा पनि छ। उहाँले गरेको देखेर कस्तो दुःख लाग्यो मलाई, अनि एकदम मन छोयो मलाई, एकदम पीडा, त्यतिखेर म देखेर पनि आँसु पनि आयो क्या मलाई, अनि मैले त्यही भएर तुरुन्तै तपाईँलाई फोन गरिहालेको मैले। साह्रो दया लाग्यो कि, हामी मान्छे यतिको साथ गरेर बस्नुहुन्छ तपाईँ मान्छे, कति हामी मान्छे छोराछोरी छोडेर अनि माया लाग्यो क्या, अनि कति खाएको अरे बस्दैन बहिनी, बाबु गेट लगा गेट लु लिनु न चाबी, ठिक छ, चाबी बुझाइदिनु भएको छ तपाईँको हातमा, सहर स्वीकार गर्नु होला, खुसी पनि छ पक्कै पनि, होइन? दर्शकवृन्द, विभिन्न मिडियामा एकैसाथ स्वागत छ, म अमृत मानोली। दर्शकवृन्द, पछिल्लो समय साइकल अलीको उपनामले चिनिएकी सेक्युरिटी गार्ड मिरा खत्री कार्की समस्यामा परिसकेपछि उहाँको जीवन सङ्घर्ष हामीले तपाईँ माझ राखेका थियौँ र हाम्रै भिडियो हेरिसकेपछि एकजना कल्पना गुरुङ दिदीले उहाँलाई म कोठाबाट बस्दासम्म फ्री गरिदिन्छु पैसा लिँदैन कोठाको भनेर हामीलाई फोन गर्नुभयो र उहाँलाई उहाँसँग भेट गराउन यति बेला साइकलहरूलाई लिएर आएका छौँ। दिदी, सबभन्दा पहिला तपाईँलाई स्वागत छ, नमस्कार। धन्यवाद, नमस्ते। निकै ठुलो धर्मको काम गर्नुभयो फोन गरेर, अब दिँदै पनि हुनुहुन्छ कोठा फ्रीमा, होइन? के सोचेर दिनु लाग्नुभयो उहाँलाई कोठा चाहिँ भन्नु त? उहाँको त्यो यस्तो भिडियो हेरेको देखेर मलाई एकदम मन छोयो, नानी बच्चाहरू साह्रो यो देखेर, अनि यतिकै घर पनि यो भइरहेको थियो त्यही भएर दिउँ भनेर नि। एउटा महिलाले यति साइकल चलाएर त्यत्रो काम गरेर खाइरहनु भएको छ अनि नानी बच्चासँग पनि बस्न पाउनु भएको छैन, भाडा पनि तिर्न पुगेन भन्नुभएर लेखिरहेको देखेर साह्रै मन छोयो अनि दुःख लाग्यो, अनि त्यो घर पनि रित्तै भइरहेछ नि, दिन मन लाग्यो। धेरै ठुलो मनको हुनुहुन्छ, धेरै दयालु मनको हुनुहुँदैछ, मलाई के भन्नुहुन्छ तपाईँले चाहिँ? म त हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र जीवनभर सुख नै सुख होस् भन्न चाहन्छु उहाँलाई। हजुर, अब बस्दासम्म कोठा भाडा फ्री भनेपछि तपाईँलाई केही पैसा बच्ने पनि भयो नि त, अब होइन? हजुर, बच्छ, मेरो महिनामा प्रत्येक महिनामा 4000 तिर्नु पर्थ्यो, मेरो 4000 बच्यो भने पनि मैले बच्चाहरूको लागि के गर्न सक्छु पछिको लागि। अब त्यो तपाईँ अहिले बस्ने ठाउँभन्दा नजिक पनि भयो? हजुर, धेरै नजिक, आधी घन्टा नजिक पर्छ, बाटो पनि त्यस्तो हिलै हिलो थियो, यहाँबाट चाहिँ अलिक साइकलमा हिँड्न पनि राम्रै बाटो पाउँछु मैले, धेरै हुन्छ मलाई, राम्रै हुन्छ यता बस्यो भने। कल्पना दिदी, हजुरलाई मनदेखि सम्मान छ धेरै धेरै, किनभने तपाईँले यसरी दुःखमा परेका पीडितलाई सहयोग गरिदिनुहुन्छ, उहाँलाई कोठाबाट नलिकन कोठामा दिने, कोठा दिने भनेपछि धेरै राम्रो काम गर्नुभयो। तपाईँलाई हेरेर बस्नुभएका, उहाँका कुरा सुन्नुहुने, उहाँको सङ्घर्ष देख्नुहुने सबै नेपालीलाई के भन्नुहुन्छ? सबैलाई यस्तै खालको उद्धारको काम गर्न सकौँ, सबैलाई सब यस्तरी महिलाहरूले सबैले काम गरेर खाउन् भन्ने चाहिँ म एकदम हृदयदेखि भन्न चाहन्छु। अरू हेर्ने दर्शकहरूलाई पनि सबैलाई पनि यस्तो खालको हेल्प गर्न, कोही महिला यस्तो अप्ठ्यारो पर्नुभएको छ भने गर्नुहोस् भन्ने चाहन्छु। मिराजीको सबभन्दा के कुराले तपाईँको मन छ? नानी बच्चाहरू अनि भेट्न पाउँदिनँ, सासूले घरबाट नराम्रो अपशब्द गरेर बोल्नुहुन्छ भन्दा चाहिँ एकदमै मन छ है, अनि लोग्नेले पनि अब बुढाले पनि नहेर्दा त महिलालाई कति सुन दुःख पर्छ, हामी पनि अब लोग्ने बाहिरै बस्नुहुन्छ, छोराछोरी घर हेरेर बसेको छौँ भने साह्रै पीडा लाग्यो, साह्रै मन छ है, अनि मैले फोन गरिहालेँ हजुरलाई। तपाईँको परिवारमा चाहिँ को हुनुहुन्छ भन्न मिल्छ? मिल्छ, मेरो परिवारमा अहिले मेरो हस्बेन्ड बाहिर, छोरी बाहिर कान्छी, जेठी त्यही छोरी हो, अनि यहाँ भाइको छोरा, दाजु सानो फुच्चे भाइ, अनि म। तपाईँहरू पनि जे सँगसँगै बस्न त पाउनु भएर हुन्छ केही कामकाजका लागि, होइन? जति वर्ष भयो बाहिरै हुनुहुन्छ, बाहिरै आउँदै जाँदै हो त्यस्तै। तपाईँलाई यो कारणले पनि सँगै फ्यामिली नबस्दाखेरिको
थोरै पीडा थियो र उहाँको कुराले मन छोयो कि हजुर त्यो पनि हो सँगै बस्न नपाएको आज 70 50 सालको देखि बिहा गरे देखि आज 28 वर्ष भयो बिहा भएको तर 20 वर्ष जति बाहिर बाहिरै हुनुहुन्छ आउँदै जाँदैको क्रममा अनि मन पनि छोयो अब सधैँभरि बाहिर बस्दा बस्दा पर्खिदा आफूलाई छोराछोरी परिवार हेर्दा एक्लै आइमी मान्छे सङ्घर्ष गर्दा धेरै यो लाग्यो कि अनि उहाँले गरेको देखेर कस्तो दुःख लाग्यो मलाई अनि एकदम मन छोयो मलाई एकदम पीडा त्यतिखेर म देखेर पनि आँसु पनि आयो क्या मलाई अनि मैले त्यही भएर तुरुन्तै तपाईँलाई फोन गरिहालेको मैले अनि मलाई त्यस्तो दुःख लाग्यो किनभने आइमी मान्छे भएर कति मान्छेहरूले त अब छोराछोरी छोडेर पैसा लिएर अलपत्र बच्चा बच्ची देखिरहेको छु नि भिडियोमा मैले हेर्छु नि अनि त्यो त गरेर खान्छु भोलि छोराछोरी ल्याउँछु सङ्घर्ष गरेर भन्नुभयो अनि साह्रै दिल उयो भयो क्या मलाई आएँ उहाँदेखि गर्न सक्ने आइमी नै हो रहेछ भनेर जस तपाईँ धेरै मनकारी हुनुहुन्छ अहिले पनि भिडियो नबनाउँदा पनि हुन्छ म दिइहाल्छु भन्नुभएको थियो तैपनि तपाईँले गरेको यो धर्म तपाईँले गरेको यो सेवा सबै दर्शकले देख्नुभयो भने कमसेकम मिडिया मार्फत दुखी गरिबलाई सहयोग हुन्छ है भन्ने सन्देश जान्छ भनेर हामीले भिडियो निर्माण गरिरहेको छौँ तपाईँको हस् हुन्छ अब के भन्नु होला यसको लागि त म सबैलाई यस्तै खालको मैले जतिकै मन दिल खोलेर कोही यस्तो महिलाहरू उसमा पर्नुभएको छ भने उद्धार गरौँ भन्ने चाहन्छु म चाहिँ घर भएको घरबेटी भएको मान्छेहरूले भरसक अब यो कोरोनाको उसमा चाहिँ पैसा पनि सकिन्छ भने नलिउँ पनि एक भाडा पनि छोड्न सकिन्छ भने छोडौँ भन्ने चाहिँ म चाहन्छु म तपाईँले अहिले मिराजीलाई कोठा दिन लाग्नु भएको छ नि त्यो कोठाको भाडा चाहिँ कति थियो अरूसँग लिनु परेको भए दुईवटा कोठाको 10,000 लिने गरेको थियो छ अहिले बसिरहनु भएको छ तर उहाँलाई सारेर राखिदिने हो मुनि सारिदिन्छु उहाँलाई 10,000 भाडा बराबरको उहाँलाई फ्री गरिदिनु होइन 5,000 एउटा कोठाको 5,000 उहाँलाई छैन बहिनी ठुलो छ कोठा 5,000 बराबरको चाहिँ फ्री गरिदिन्छु बसुन्जेललाई बसुन्जेल म घर जेस घर बिक्री नहुन्जेलसम्म 2-4 वर्ष बिक्री पनि हुँदैन अनि त्यतिखेरसम्म म फ्री नै गरिदिन्छु चाबी हातमै समातिराख्नु भएको छ समातिरहेको छु म दिनलाई उहाँलाई हस्तान्तरण गर्नुपर्छ भने नि गरि नै दिन्छु म लु लिनु चाबी ठिक छ चाबी बुझाइदिनु भएको छ तपाईँको हातमा सहर्ष स्वीकार गर्नु होला खुसी पनि छ पक्कै पनि होइन कल्पना दिदी तपाईँलाई विशेष धन्यवाद छ है धन्यवाद छ भाइ तपाईँहरूलाई पनि सबै तपाईँहरूको टिम सबैजनालाई धन्यवाद छ मेरो तर्फबाट पनि दर्शकवृन्दले यदि धर्मी मान्छेको अनुहार चाहिँ हेर्नु पऱ्यो है भन्नु होला हुन त कोरोनाको महामारी छ अहिले मास्क लगाइरहनुपर्छ सेनिटाइजर दलिराख्नुपर्छ घसिराख्नुपर्छ होइन तैपनि दर्शकको लागि एकचोटि अनुहार देखाइदिनु न तपाईँको मिल्छ भने धन्यवाद दिदी भनेको पनि मानिदिनु भयो र उहाँलाई कोठा उपलब्ध गराइदिनु भयो तपाईँलाई विशेष धन्यवाद है धन्यवाद तपाईँहरू सबैलाई यति दुःख गरेर आइदिनु भयो उहाँदेखिको लु धन्यवाद बहिनीलाई पनि लु मेरो तर्फबाट सबैजना टिमहरूलाई धन्यवाद आदरणीय दर्शकवृन्द मिडियाबाट धेरै गरिब दुःखीका सङ्घर्षहरू देखाइसकेपछि धेरै दानवीरहरूको मन पनि खोल्ने गरेको छ त्यसै गरी कल्पना गुरुङले पनि अहिले मिरा कार्की मिरा खत्री कार्कीलाई कोठा भाडा फ्री गरिदिन्छु बसुन्जेलसम्म भन्नुभएको छ र चाबी पनि बुझाइसक्नु भएको छ मिरा खत्री कार्कीलाई उहाँले दिएको कोठा अथवा उहाँले गरेको सहयोगलाई सम्झिएर कल्पना गुरुङलाई के भन्न चाहनुहुन्छ कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला अब भने हामी कोठातिर जान्छौँ जहाँ मिरा खत्री कार्की बस्नुहुनेछ त्यो पनि बसुन्जेलसम्म फ्रीमा पैसा तिर्नुपर्ने छैन पानी आउँछ म के बिग्रेको छ नि गराइदिन्छु मान्छेको लागि
दर्शक वृन्द, मेरा खत्री कार्कीको दुःख देखिसकेपछि कल्पना गुरुङले म उहाँलाई बसुन्जेलसम्म कोठा भाडा फ्री गरिदिन्छु मेरोमा पठाइदिनुस् भन्नुभएको थियो र यो घरमा लिएर आएका छौँ। उहाँले कोठा पनि हेर्नुभयो, जुन कोठामा बसे पनि मैले मजाले फ्रीमै दिन्छु भन्नुभएको छ। दिदीले देखाउनु भयो कोठा, कस्तो मान्नुभयो त उहाँले देखाइसकेपछि कोठा? मलाई कोठा एकदम राम्रो लाग्यो। हजुर, माथिभन्दा नजिक पनि भयो, सजिलो पनि भयो, होइन? हजुर, एकदम हो, मलाई ठिक लाग्यो कोठा। तपाईँलाई धेरै धेरै धन्यवाद है दिदी, फेरि पनि धन्यवाद। तपाईँहरू सबै टिम, होल टिमहरूलाई सबैलाई धन्यवाद, यहाँसम्म दुःख गरेर आइदिनु भयो, धन्यवाद छ तपाईँहरू सबैलाई। सबैभन्दा तपाईँलाई धन्यवाद नि, किनभने हामीले गरेको काममा विश्वास गरेर बोलाइदिनु भयो उहाँलाई, जे भए पनि एउटा दुःखी गरिबको उद्धार भयो होइन, यसको लागि त विशेष धन्यवाद छ। धेरै दर्शकले तपाईँलाई आशीर्वाद दिनुहुनेछ, भगवान्ले आशीर्वाद दिनुहुनेछ भन्ने आशा गरिरहेको छ उहाँले पनि। हस् तपाईँहरू सबैलाई, मेरो पनि त्यही छ, सबैलाई कामना, मेरो पनि यसरी गरिब दुःखीलाई सबैले यसरी नै खोलेर, दिल खोलेर सबैले सहयोग गरौँ भन्ने चाहिँ मेरो एकदम मनदेखि नै, हृदयदेखि कामना छ। मिराजी, कल्पना दिदीलाई के भन्नुहुन्छ? मलाई हृदयदेखि धेरै धेरै धन्यवाद, मुरी मुरी भन्न चाहन्छु, किनभने मलाई टाढा भइरहेको थियो, फेरि भाडा पनि तिर्नु पर्थ्यो, महिना पछि भाडा तिर्नुको तनाव हुन्थ्यो, उहाँले अहिले सिटीमा दिन्छु भन्नुभएको छ, त्यसपछि म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु दिदीलाई। हस्, तपाईँ दुवैजनालाई विशेष धन्यवाद छ, तपाईँलाई अझ तपाईँको उद्धार भयो त्यसमा पनि धन्यवाद, दिदीलाई पनि धन्यवाद है दिदी। हजुरहरूलाई विशेष धन्यवाद।